शत समाचारमा स्वागत छ। नमस्कार, म काभेरी पौडेल। सुरु गरौं 100% समाचार। आज रामनवमी अर्थात् श्री रामचन्द्रको जन्मदिन। असत्यमाथि सत्य अनि मर्यादाको उज्यालोको प्रतीकका रूपमा मनाइदै रामनवमी हिन्दू धर्मावलम्बीहरूको एक पर्व चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथिका दिन मनाइने चलन। प्रख्यात हिन्दू धर्म ग्रन्थ रामायणका अनुसार यो दिनलाई भगवान श्री रामचन्द्रको जन्मदिनको रूपमा मनाइने। यो पर्व चैत्र नवरात्रको बीचमा आउने भएकाले यो दिन भगवान श्री रामका साथै आद्य शक्ति नवदुर्गाको पूजा गरी मनाइने रहेको छ चलन। त्रेता युगमा चैत्र शुक्ल नवमीका दिन अयोध्यामा जन्मनुभएका श्रीरामले दानवीय प्रवृत्तिका रावणको अन्त्य गरी जनकल्याण गरिएको सम्झनामा यो पर्व मनाइने भनाइ। हिन्दू धर्मावलम्बीहरू रामनवमीका दिन बिहानै नुहाई धुवाई गरी राम मन्दिरमा गई पूजा आराधना गर्ने रहेको छ प्रचलन। यसै क्रममा राजधानीको 32 पुतली स्थित राम मन्दिरमा पनि बिहानैदेखि भक्तजनको भिड। राजधानीकै प्रसिद्ध राम मन्दिरमा ललितपुर भक्तपुरबाट भक्तजन पूजाका लागि रामनवमीका दिन जनकपुर स्थित राम जानकी मन्दिरमा भव्य मेलाको आयोजना। मेलामा नेपाल तथा भारतका हजारौं श्रद्धालुको घुइँचो। पवित्र पोखरी गंगा सागरमा स्नान गरी श्रद्धालुले जानकी मन्दिर सहित विभिन्न मठ मन्दिरमा पूजापाठ गर्ने प्रचलन। अयोध्याका राजा दशरथका जेठा छोरा भई भगवान विष्णुको 7औं अवतारका रूपमा जन्मनुभएका श्रीरामले मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसहरूको गरेका हुन् नाश। हिन्दू धर्ममा आस्थावान जो कोही रामनवमीका दिन सबेरै नुहाई धुवाई शुद्ध बनी राम मन्दिरमा पुगी पूजा आराधना गर्ने परम्परा। आजका दिन व्रत बसी श्रीरामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठ वास हुने कुरा धर्म ग्रन्थमा उल्लेख। भक्तपुरको सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको प्रसिद्ध विस्का जात्रा आजबाट सुरु हुँदै बिहानदेखि स्थानीय रथ तयारी र श्रृङ्गारमा व्यस्त। नववर्षको आगमनसँगै सुरु हुने विस्का जात्रा आज तौमढी स्थित 5 तले मन्दिर अगाडिबाट नकिन्जु अजिमाको रथलाई घटाखामा पुर्याएर भैरवनाथको रथ तानातान गर्दै सुरु गरिने चलन। जात्रा 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइने। काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तल्ले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो टोलमा तानेर लैजाने रहेको छ परम्परा। रथ तान्नु अघि भैरवनाथको विधिवत पूजा गरी रथमा खड्ग तरबार निशाना राख्ने चलन। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु रहेको भनाइ। रथलाई तानेर तल्लो वा माथिल्लो टोल जहाँ लैजान सकिन्छ त्यस टोलमा विजय भएको मानिने विश्वास। जात्राको अन्तिम दिन भैरवनाथको रथलाई गहिटीबाट पहिलो दिनमा जस्तो थनेर कने टोलका बासिन्दाबाट तानातान गरी रथलाई तमारी स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा सम्पन्न। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले उद्योगी व्यवसायीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिन गर्नुभएको छ आग्रह। सभामुख सापकोटाले कुनै पनि राज्य व्यवसायबाट उन्नति र प्रगतिमा मात्रै जाने गरेको उल्लेख गर्दै राज्यले उनीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिनुपर्ने पार्नुभयो स्पष्ट। नेपाल च्याम्बर अफ कमर्सले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले सबैलाई अभिभावकत्व दिने हो भने देशभक्तिको भावनामा सबैमा पलाउने र मुलुक समृद्ध हुने विश्वास समेत गर्नुभयो व्यक्त। कार्यक्रममा बोल्दै नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले मुलुकको अर्थतन्त्र बाहिर छापामा आए जस्तो डर लाग्ने नभएको पार्नुभयो स्पष्ट। मुख्य सचिव बैरागीले मुलुकको अर्थतन्त्रलाई सबल बनाउनका लागि सरकारले ऊर्जा क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकासमा बढी जोड दिएको पनि गराउनुभयो स्मरण। प्रतिपक्षी दल नेकपा एमाले सरकारले राष्ट्र बैंकका गभर्नरलाई निलम्बन गरेपछि उत्पन्न अवस्था र मुलुकको बढ्दो आर्थिक सङ्कटबारे पार्टीको दृष्टिकोण सार्वजनिक गर्न गर्यो पत्रकार सम्मेलन। एमाले प्रचार विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व अर्थमन्त्रीहरू विष्णु पौडेल, सुरेन्द्र पाण्डे र डाक्टर युवराज खतिवडाले राखेका थिए धारणा। सरकारले मुलुकको अर्थतन्त्र तहस नहस पारेको र एमाले सरकारबाट बाहिरिएको 9 महिना नपुग्दै मुलुक टाट पल्टने अवस्थामा पुगेको भन्दै गराउनुभयो गम्भीर ध्यानाकर्षण। मुलुकको आर्थिक अवस्था जोखिमोन्मुख रहेको भन्दै सार्थक हस्तक्षेप नगरेमा मुलुक श्रीलङ्का जस्तै हुनबाट कसैले रोक्न नसक्ने पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाइ। मन्त्री वा प्रधानमन्त्रीले दावी गरेर मात्र मुलुकको बिग्रदो आर्थिक स्थितिबाट बाहिर ननिस्कने भन्दै उपाध्यक्ष पौडेलले बिग्रदो स्थितिबाट बाहिर निस्कन सरकारले उचित कदम चाल्नुपर्ने भनाइ।
आसन्न स्थानीय तह निर्वाचनको सम्मुखमा आएर स्थानीय तहका कतिपय बहालवाला जनप्रतिनिधि पार्टी परिवर्तन गर्न उद्धत। स्थानीय तहको निर्वाचन नजिकिएका बेला कतिपय स्थानीय तहका जनप्रतिनिधि दल बदलमा देखिए व्यस्त। गत फागुन 28 गते वीरगञ्ज महानगरपालिकाको नेतृत्व गरेका मेयर विजय सरावगी निर्वाचनको सम्मुखमा गएर एमालेमा गरे प्रवेश। 2074 को निर्वाचनमा एमालेबाट मेयरका उम्मेद्वार बनेका बसुरद्दिन अन्सारीलाई भने उनको आगमनले थपेको छ सन्तुष्टि। तत्कालीन महन्त ठाकुर नेतृत्वबाट उम्मेद्वार बनेका राजेशमान सिंह विजय सरावगी एमालेमा प्रवेश गरेसँगै आफू प्रवेश गर्ने अन्तिम तयारीबाट भए ब्याक। विजय सरावगीको बहिर्गमनले खाली बनेको ठाउँ अर्थात् उपेन्द्र यादव नेतृत्वको जसपामा अहिले पुगेका छन् राजेशमान सिंह। महोत्तरी, दैलेख, कञ्चनपुर, मोरङ, धादिङ लगायतका जिल्लामा पालिका प्रमुख उपप्रमुखहरूले गरे दल बदल। कतिपय जनप्रतिनिधिहरू आफ्नै निर्णयबाट भए ब्याक। आफूलाई वैकल्पिक शक्ति दावी गरेको विवेकशील साझाका काठमाडौँ जिल्ला अध्यक्ष अमृतराज वैद्य समेत एमाले प्रवेश गर्नाले राजनीतिमा अवसरबाद जता पनि झाँगिने गरेको छ बिम्बित। इटहरी नगरपालिकाका मेयर द्वारिकालाल चौधरीको अध्यक्ष माधव कुमार नेपालसँगको भेटघाट र निकटताले उनीमाथि एमाले नेताहरूले गरेका छन् शङ्का व्यक्त। कार्यकालको अन्त्यतिर जनप्रतिनिधिहरूको दलबदल राजनीतिक शब्दावलीमा अवसरवादको पर्यायका रूपमा करार हुने जोखिम। नेपाल नर्सिङ काउन्सिलले मनाएको छ 25औं वार्षिकोत्सव। नेपाल नर्सिङ काउन्सिलले आइतबार काठमाडौँमा वार्षिकोत्सवमा तथा रजत जयन्ती कार्यक्रम आयोजना गरी परिषदको 25औं वार्षिकोत्सव गरेको छ सम्पन्न। नेपालमा नर्सिङ शिक्षालाई गुणस्तरीय अन्य पेशा जस्तो नर्सिङ पेशालाई पनि मर्यादित बनाउने उद्देश्यले 2053 सालमा नेपाल नर्सिङ परिषदको गरिएको थियो स्थापना। नेपालमा नर्सिङ पेशालाई पछाडि पारिएको परिषदको धारणा। नेपालमा नर्सिङ कोर्सको शुल्क धेरै भएको र पारिश्रमिक थोरै हुने भएकाले नेपाली नर्सहरू मर्कामा पर्ने गरेको भनाई। नर्सहरूको महत्त्व नबुझेकाले नर्सहरू शोषणमा परेको परिषदको गुनासो। कम पारिश्रमिकले नर्सहरू देश छोड्न बाध्य हुँदा आउने दिनमा नेपालमा स्वास्थ्य क्षेत्रमा असर गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको भनाई। नर्सिङ पेशालाई प्राथमिकतामा राखेर यसमा संलग्न नर्सहरूलाई उचित पारिश्रमिकको व्यवस्था गर्दै स्वदेशमै बस्ने वातावरण बनाउनु पर्नेमा सरकारवालाहरूको जोड। खाद्यका लागि कृषि अभियानका संयोजक उद्भव अधिकारीले सरकारले वास्तविक किसानलाई नचुने नीति बनाएर किसानहरूको पहिचानमाथि नै प्रहार गरिरहेको लगाउनुभयो आरोप। कृषिलाई दीर्घकालीन रूपमा अगाडि बढाउने कुरामा स्थानीय सरकारको दीर्घकालीन दृष्टिकोण नदेखिएको तर्क। आगामी आसन्न स्थानीय तहको निर्वाचनमा हरेक पार्टीले आफ्नो घोषणापत्रमा कृषिलाई प्राथमिकतामा राख्नुपर्ने र प्राङ्गरिक कृषिलाई बढाउने कुरामा जोड दिन आवश्यक रहेको संयोजक अधिकारीको भनाई। केही दलहरूका पार्टीका घोषणापत्रमा आगामी 10 वर्षमा नेपाललाई प्राङ्गरिक देश बनाउने भनिए पनि रासायनिक मल कल कारखाना खोल्ने कुरामा पनि त्यत्तिकै जोड दिएको भनाई। आजका किसान सरकारले बनाउन खोजेको कृत्रिम किसान भएको भन्दै वास्तविक किसानहरू अझै पनि सरकारको मापदण्डमा नरहेको संयोजक अधिकारीद्वारा उल्लेख। मानव जीवनका लागि अत्यावश्यक जैविक प्रोटिनका लागि बाख्रा विश्व प्रसिद्ध। हिमाल पहाड र तराईको संयोजन रहेको नेपालमा भूबनोट र हावापानी अनुसार आफ्नै नेपाली र रैथाने बाख्राहरूको रहेको छ सघन अवस्थिति। विभिन्न कारणले रैथाने बाख्रा लोप हुँदै गएको छ, जसका कारण नेपालमा अगाडि बढिरहेको व्यावसायिक बाख्रा पालनमा नेपाली बाख्रा प्राथमिकतामा पर्न नसकेको नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घका अध्यक्ष प्रेम सागर पौडेलको गुनासो। कृषिलाई सहजीकरण गर्नु आजको आवश्यकता रहेको बाख्रा व्यवसायी गोविन्द प्रसाद सुवेदीको तर्क। सम्बन्धित निकायहरूले कृषि श्रमिकको अभिलेखीकरण, तालिम, सामाजिक सुरक्षा, प्रोत्साहन भत्ता, दुर्घटना बिमा र सञ्चय कोषको व्यवस्था गर्न जरुरी रहेको भनाई। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 9 मा रहेको अजम्बरी सामुदायिक वनमा डढेलो नियन्त्रण गर्नका लागि नागरिकहरूलाई अभ्यास तालिम प्रदान। तेस्रो ध्रुव संरक्षण, दुर्लभ प्रजाति कोष र ध्वाँसे चितुवा संरक्षण समूहको सहयोगमा डढेलो नियन्त्रण गर्ने उपाय लगायत आगो नियन्त्रण गर्न आवश्यक सामग्री समेत सामुदायिक वनलाई गरियो हस्तान्तरण। सामग्री हस्तान्तरण गर्दै वन डढेलोलाई रोक्न स्थानीयहरू जागरुक हुनुपर्ने डिभिजन वन कार्यालय गौतम बुद्धका प्रमुख दधिलाल कडेलको भनाई। प्रमुख कडेलले डिभिजन अन्तर्गतका विभिन्न निजी सामुदायिक तथा साझेदारी वनहरूमा गर्मी याममा आगलागीको उच्च जोखिम रहेकाले सतर्कता अपनाउन गरेको छ आग्रह। वनमा डढेलो नियन्त्रण गर्नका लागि फार लाइन सफा गर्ने, पात पतिङ्गरहरू जम्मा गरेर जलाउने, मानिसको नियन्त्रणमा राखेर आगोले आवश्यक वस्तु जलाउनु पर्ने कडेलको भनाई। कतिपय समयमा आगो निभाउँदै गर्दा नागरिकहरू नै आगोमा पर्ने तथा जल्ने समस्या रहेकाले अग्नि प्रतिरोधक सामग्रीहरूले सहजता आउने अजम्बरी सामुदायिक वनका अध्यक्ष
सुकमाया विकको धारणा। अग्नि प्रतिरोधक जम्पसूट, वाटर स्प्रे, हेलमेट, स्वाटर लगायतका 1.5 लाख बराबरको सामग्री सामुदायिक वनलाई वितरण गरेको तेस्रो ध्रुव संरक्षणद्वारा जानकारी। नेपाली बजारमा सुनको मूल्य तोलामा लाख रुपैयाँले नाघ्यो। नेपाल सुन चाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको मूल्य सूची अनुसार आजको सुनको मूल्य तोलामै 1 लाख नाघेको जानकारी। महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1,03,000 रुपैयाँ रहेको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 79,800 रुपैयाँ। आज चाँदीको मूल्य प्रति तोला 1,365 रहेको छ कायम। प्रधानमन्त्री पदबाट हटेको 24 घण्टा नबित्दै पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ आदेश जारी। शनिबार राति संसदमा विश्वासको मत गुमाएका खान विरुद्ध त्यहाँको सेनाले पक्राउ आदेश जारी गरेको जानकारी। संसदमा मतदान अघि नै सरकारी निवास छाडेर हिँडेका खानको निवासमा आइतबार बिहानै छापा मारियो। पाकिस्तानी सेनाले खान सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारीलाई देश नछाड्न गरे आग्रह। शनिबार राति पाकिस्तानको नेशनल एसेम्ब्लीमा भएको अविश्वास प्रस्तावमाथिको मतदानमा इमरान खानको सरकार भएको थियो पराजित। नयाँ प्रधानमन्त्रीमा प्रस्ताव गरिएका शाहबाज शरीफ भोलि सोमबार प्रधानमन्त्रीमा नियुक्त हुन सक्ने विपक्षीको भनाई। प्रस्तावित प्रधानमन्त्री शरीफले कसै विरुद्ध बदलाको भावना नराख्ने तर कानुनलाई काम गर्न पनि नरोक्ने बताइरहेको बेला निवर्तमान प्रधानमन्त्री खान विरुद्ध पक्राउ आदेश भएको हो जारी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्धको नेतृत्व गर्न नयाँ सेना जनरल गरेका हुन् नियुक्त। पुटिनले रुसको दक्षिणी सैन्य जिल्लाका कमान्डर अलेक्जेन्डर डोनिकोभलाई दिएका हुन् यो जिम्मेवारी। डोनिकोभलाई युक्रेनमा रुसको सैन्य अभियानको बनाइएको थियो थिएटर कमान्डर। यो दिन दोस्रो विश्वयुद्धमा जर्मनीमाथि सोभियत संघको विजयको वर्षागाँठको प्रतीक। युरोपेली अधिकारीले विजय दिवसको महत्त्व गरेका थिए स्वीकार। रुसले युक्रेनको उत्तरी क्षेत्रबाट आफ्नो सेना पूरै रूपमा हटाएको बेलायतद्वारा जानकारी। रक्षा मन्त्रालयले शुक्रबार रुसले आफ्नो सेनालाई युद्धका लागि डोनबास क्षेत्रमा पठाउने भनाई। एएफसी फुटसल एसियन कप छनौटको पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग पराजित। आइतबार नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले भएको हो पराजित। उज्बेकिस्तानलाई जित दिलाउन रोपिव इख्तियोरले गरेका हुन् 2 गोल। नेपालका मणि लामाले फर्काए 1 गोल। खेलको दोस्रो मिनेटमा निसोनोभले गोल गर्दै उज्बेकिस्तानलाई दिलाएका थिए सुरुवाती अग्रता। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले दोस्रो खेलमा सोमबार ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्ने। नेपालले अन्तिम खेलमा अफगानिस्तानसँग चैत्र 29 गते खेल्ने रहेको छ तालिका। नेपाल बास्केटबल लिग प्राइभेट लिमिटेडको आयोजनामा तेस्रो संस्करणको नेपाल बास्केटबल लिग एनबीएल जेठ दोस्रो साताबाट काठमाडौँमा हुने। आइतबार पत्रकार सम्मेलन गर्दै पुरुष बास्केटबल जेठ 7 र महिला लिग 18 गतेदेखि हुने जानकारी। लिग राउन्ड रोबिनको आधारमा होम एन्ड अवे ढाँचामा हुने जानकारी। शीर्ष 4 टिमले प्लेअफमा स्थान बनाउनेछन् भने प्लेअफका खेलहरू असार 32बाट सुरु हुने। लिगमा पुरुषतर्फ 8 टोलीले सहभागिता गर्नेछन् भने महिलातर्फ 5 टोलीले गर्नेछन् प्रतिस्पर्धा। टाइम्स इन्टरनेसनल क्लब, त्रिभुवन आर्मी क्लब, गोल्डेन गेट इन्टरनेसनल क्लब, रोयल बास्केटबल क्लब, बुढा नीलकण्ठ नगरपालिका बास्केटबल क्लब, कृतिपुल बास्केटबल क्लब, विशाल मिलन केन्द्र र क्याम्पियन सोलोले जनाउनेछन् सहभागिता। महिलातर्फ नेपाल पुलिस क्लब, ललितपुर हाई क्लब, रोयल बास्केटबल क्लब, आइएसएस नेपालको सहभागिता भएको छ पक्का। प्रतियोगितामा एक टोलीले 4 विदेशी खेलाडी समावेश गर्न पाउनेछन् भने 2 खेलाडीले कोर्टमा खेल्न पाउने तोकिएको छ प्रावधान। एनबीएल पुरुषको विजेताले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ भने महिलाको विजेताले पाउनेछन् 1 लाख रुपैयाँ। पुरुषतर्फ दोस्रो हुने टिमले 1 लाख र महिलातर्फ दोस्रो हुनेले 50,000 पाउने जानकारी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।